ऐतिहासिक प्रथम महाधिवेशन तथा दोस्रो साधारण सभामा कार्य समितिको तर्फबाट महासचिव द्वारा प्रस्तुत गरिएको वार्षिक प्रतिवेदन 2081 यहाँनिर म प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिवर्ग, सञ्चारकर्मी तथा पत्रकारज्यूहरू, विभिन्न समिति तथा उपसमितिका साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, संस्थाको ऐतिहासिक प्रथम महाधिवेशन तथा दोस्रो साधारण सभालाई महत्त्वपूर्ण रूपले र सफलतापूर्वक सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका प्रमुख अतिथि अतिथिवर्ग तथा आदरणीय सदस्य महानुभावहरूप्रति हार्दिक आभार प्रकट व्यक्त गर्दै स्वागत तथा संस्थागत र व्यक्तिगत तर्फबाट अभिवादन गर्न चाहन्छु। यस अवसरमा नागरिक अधिकार र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लड्दा लड्दै शहादत प्राप्त गर्नुहुने सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, साथै उहाँहरूको योगदानलाई उच्च स्मरण गर्न चाहन्छु। आजको यस अवसरमा हाम्रो सामान्य आइराखेका पर्वहरू हरितालिका तीज, विजया दशमी, शुभ दीपावली तथा नेपालको मौलिक नेपाल सम्बद 1145, त्यसै गरी छठ पर्वको अवसरमा विशेष शुभकामना व्यक्त पनि गर्न चाहन्छु। पत्रकारिता भन्नाले तथ्य घटनाहरूमा आधारित रहे सञ्चार माध्यममा आम नागरिकलाई जानकारी गराउनु नै पत्रकारिताको धर्म हो। आजको युग विज्ञानको युग हो। विश्वमा घटेका हरेक घटनाहरू, जानकारी र विवरण तुरुन्तै विश्वको सबै कुनामा पुग्छन्। पत्रकारिता राज्यको चौथो महत्त्वपूर्ण अङ्ग हो। राष्ट्रको सञ्चार नीति र स्रोत बाँडफाँडको योजना, उचित संयन्त्र अभावका कारण पत्रकारितामा शिक्षा हासिल गरेका जनशक्तिलाई प्रयोग गर्न सकिरहेको अवस्था छैन। यसै सन्दर्भमा पाणिनी गाउँपालिकाको विकास र समृद्धिमा हातेमालो गर्ने सँगै घटेका, लुकाइएका र लुकाउन खोजिएका घटनाहरूको उजागर गर्नका निम्ति पाणिनी पत्रकार समाज संस्था सम्पूर्ण पाणिनीभित्रका पत्रकारहरू ऐक्यबद्ध भएर खोलिएको संस्था हो। संस्था स्थापनाको 2 वर्षमा संस्थाले जिल्लामा आफ्नो बलियो साख बनाएको मैले महसुस गरेको छु। जिल्लामै पहिलो पटक जिल्ला स्थित सम्पूर्ण सञ्चारकर्मी तथा पत्रकारहरूलाई एकजुट गराई प्रथम मिडिया सम्मेलन सफलतापूर्वक सम्पन्न गरियो। त्यो 2080 वैशाख 19 र 20 गतेको ऐतिहासिक क्षणलाई म स्मरण गर्न चाहन्छु। संस्थाको आयोजनामा सम्पन्न उक्त सम्मेलन संस्थाको लागि र पुरै जिल्लामै ऐतिहासिक त बन्यो नै, पाणिनी गाउँपालिकाको लागि अझ विशेष बन्यो। हामीले सोही मिडिया सम्मेलन मार्फत उपस्थित हुनुभएका माननीय लुम्बिनी प्रदेश सदस्य तथा तत्कालीन भौतिक पूर्वाधार मन्त्री धर्मबहादुर चौधरीले हामीसँग गरेको प्रतिबद्धतालाई पुरा गर्दै पाणिनी गाउँपालिकाको पाणिनी तपोभूमि भाषाको जननी पाणिनी तपोभूमिसम्म पुग्ने सडक विस्तारको लागि जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यसै अनुसार अहिले बजेट विनियोजनसम्म भएको छ। सभाध्यक्ष महोदय, अब म यस सम्मानित साधारण सभा समक्ष गत आर्थिक वर्ष 2081 को वार्षिक प्रगति विवरण तथा चालु आर्थिक वर्ष 2081-82 को लागि वार्षिक कार्यक्रमहरू यस प्रतिवेदन मार्फत यस सम्मानित दोस्रो साधारण सभा तथा ऐतिहासिक प्रथम महाधिवेशनमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन यस सम्मानित साधारण सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। वार्षिक साधारण सभा। संस्थाको प्रथम साधारण सभा मिति 2080 को भदौ महिनामा संस्थाका सम्पूर्ण सदस्यहरूको उपस्थितिमा सम्पन्न गरियो। उक्त कार्यक्रमबाट संस्थाको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन तथा आर्थिक प्रतिवेदनलाई सम्मानित सर्वसम्मत रूपमा उक्त सभाले स्वीकृत गर्यो। आर्थिक वर्ष 2079-80 को 80 मा संस्थाले पत्रकारिता तालिम वडा नम्बर 2, महिला नेतृत्व विकास तालिम वडा नम्बर 5, हाजिर जवाब प्रतियोगिता वडा नम्बर 7 को समन्वयमा भएका गतिविधिहरूको ₹1,75,000 तथा अन्य गरी ₹1,84,000 रुपियाँको लेखा परीक्षण गरेको वित्तीय प्रगतिबाट पनि स्पष्ट भइसकेको छ। प्रथम जिल्ला मिडिया सम्मेलन। संस्थाको गौरव गर्न लायक कार्यक्रम प्रथम जिल्ला मिडिया सम्मेलन 2080 हो। यो कार्यक्रम लुम्बिनी प्रदेश
सभाका सदस्य तथा तत्कालीन भौतिक पूर्वाधार मन्त्री धर्मबहादुर चौधरीको मुख्य प्रमुख आतिथ्यता तथा लुम्बिनी प्रदेश सदस्य रामजी प्रसाद घिमिरेको विशेष आतिथ्यता एवं जिल्लास्थित सम्पूर्ण पालिका प्रमुख, उपप्रमुख, समन्वयका प्रमुख, कार्यालय प्रमुखहरू, विभिन्न सङ्घ संस्था, जिल्लास्थित पत्रकार एवं सञ्चारकर्मीहरूको उपस्थितिमा असोज 19 र 20 गते सम्पन्न भएको थियो। ग्रामीण पत्रकारिताले स्थानीय विकासमा खेलेको भूमिका, पाणिनी गाउँपालिकाका पर्यटन तथा धार्मिक क्षेत्रहरूको प्रचार प्रसार, अन्य स्थानीय तहहरूको विकासको अनुभव साटासाथ पाणिनीको विकासमा भए गरेका गतिविधिहरूको प्रचार प्रसारलाई मुख्य लक्ष्य बनाएर आयोजना गरिएको सम्मेलनमा 150 जनाभन्दा बढीको सहभागिता थियो। कार्यक्रम 2 दिन भएको हुँदा हामीले आवासीय सहितको व्यवस्थापन गरेका थियौँ। उक्त कार्यक्रमको प्रभावले पाणिनी गाउँपालिकादेखि 3 किलोसम्मको मोटर बाटोलाई स्तर उन्नति गर्न सक्यौँ। पाणिनी गाउँपालिकाको सगुन एग्रो रिसोर्टमा भएको औपचारिक कार्यक्रमलाई राज्य टेलिभिजनबाट प्रत्यक्ष प्रसारण समेत गरेका थियौँ। पाणिनी तपोभूमिमा सम्पन्न सम्मेलनले 10 बुँदे तपोभूमि घोषणा पत्र समेत जारी गरेको थियो। हाजिर जवाब प्रतियोगिता अघिल्ला वर्षहरूमा जस्तै आर्थिक वर्ष 2080-81 पनि पाणिनी गाउँपालिकाको वडा नम्बर 6 को आर्थिक सहयोगमा वडा स्तरीय हाजिर जवाब प्रतियोगिता सम्पन्न गरियो। उक्त कार्यक्रममा सम्पूर्ण विद्यालयहरूको सहभागिता रहेको थियो। सदस्यता पत्रकार समाजमा 9 जनाको मूल कार्य समिति रहेको छ, त्यसबाहेक 5 जनाको सल्लाहकार समितिहरू हुनुहुन्छ। साथै नयाँ सदस्यहरूका लागि आवेदन भइराखेका छन् र नयाँ सदस्यहरू आउने क्रम जारी नै छ। संस्थाको विधानले कार्यक्षेत्र जिल्लाभर भए क्षेत्र विस्तार गरेको भए पनि हामीले जिल्लाभरलाई मात्र जिल्लाभरलाई नहेरी पाणिनी गाउँपालिकाभित्र मात्रै संस्थालाई बढी फोकस गरेका छौँ। सञ्चालनको नीति र कार्यविधि परिमार्जन संस्थाको विभिन्न मितिमा बसेका कार्य समिति बैठकहरूले संस्थामा सञ्चालनका लागि विभिन्न कार्यविधि तथा विभिन्न उपसमितिहरू तयार गर्ने अधिकार कार्य समितिलाई दिएको छ, जसअनुसार विधान संशोधनका लागि समेत आवश्यक छलफल भइरहेको छ। समीक्षा कार्यक्रम संस्थाले गर्ने हरेक गतिविधि पश्चात समीक्षा बैठक बस्ने गरिएको छ। संस्थाको आर्थिक वर्षहरूमा वार्षिक योजना कार्यान्वयनको आवधिक समीक्षा गर्दै आएको छ। प्रथम वार्षिक साधारण सभाले पारित गरेको आर्थिक वर्ष 2079-80 को वार्षिक कार्यक्रम तथा बजेट कार्यान्वयनको आवधिक रूपमा समीक्षा गरिएको छ। नीति तथा कार्यविधि अध्यावधिक संस्थाको दैनिक कार्य सञ्चालनका लागि एकरूपता र पारदर्शिता कायम गर्नका लागि नीति तथा कार्यविधिहरूको प्रयोग गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। यसलाई आवधिक रूपमा संशोधन, परिमार्जन तथा पुनर्लेखन गरी समय सापेक्ष अध्यावधिक गर्दै आइएको जानकारी गराउन चाहन्छु। गत आर्थिक वर्षमा पनि केही नीति तथा कार्यविधिहरू संशोधन तथा पुनर्लेखन गर्ने कार्य सम्पन्न भएको छ। सभाध्यक्ष महोदय, अब म यस सम्मानित महाधिवेशन तथा 2 वार्षिक साधारण सभा समक्ष संस्थाबाट चालु आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. चालु आर्थिक वर्षमा विगतका वर्षहरूमा जस्तै संस्थाको विभिन्न गतिविधिहरू थप चलायमान र पुरस्कृत बनाउँदै निरन्तरता दिइनेछ। 2. उत्कृष्ट योगदान पुर्याउने सदस्य महानुभावहरू तथा विभिन्न क्षेत्रमा कलम चलाउने पत्रकारहरूलाई सम्मान तथा पुरस्कृत गर्ने कार्यक्रमलाई अगाडि बढाइनेछ। 3. विभिन्न वडासँग समन्वय गरिने कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। 4. इच्छुक एवं विधान बमोजिम योगदान पुगेका नागरिकलाई समाजको सदस्यता दिने कार्यलाई निरन्तरता दिइनेछ। 5. निकट भविष्यमै विधान संशोधनका लागि आवश्यक छलफल गरी विधान महाधिवेशनको तयारी एवं संशोधनका लागि अगाडि बढाइनेछ। पत्रकारहरूको क्षमता विकासका लागि दक्ष एवं अनुभवी पत्रकारहरूबाट क्षमता विकास तालिमको आयोजना गरिनेछ। संस्थाको स्वामित्वमा रहने गरी अनलाइन पत्रिका सञ्चालन गरिनेछ। संस्थाको अधिकारमा आधिकारिक वेबसाइट निर्माण गरिनेछ, जसमा जनताका गुनासा तथा समाचारको सङ्कलन गर्न एउटा छुट्टै संयन्त्र बनाइनेछ, जसको प्रयोगबाट आम नागरिकले घटेका, लुकेका, लुकाइएका समाचारहरूको गोप्य सूचना दिनेछन्। उनीहरूको सूचनाको छानबिन
तथा तथ्य प्रमाणसहित समाचार सम्प्रेषणमा सहयोग गरिनेछ। विभिन्न सङ्घ संस्था तथा दाताहरूको समन्वयमा विपद न्यूनीकरण तथा विपद व्यवस्थापनका लागि विपदमा पत्रकार कार्यक्रम पत्रकार समाज कार्यक्रम सञ्चालन गरिनेछ। रक्तदान शिविर तथा स्वास्थ्य शिविरको आयोजना गरिनेछ। अध्ययन अवलोकन तथा स्रोत सङ्कलन भ्रमणको आयोजना गरिनेछ। नियमित बैठक घुम्ती प्रणालीमा गरिनेछ, जसले गर्दा प्रचार प्रसार एवं समाचारका स्रोत सङ्कलनमा सहज हुनेछ। मिडिया सम्मेलनको निरन्तरता दिइनेछ। 15 पाणिनी पत्रकार समाजको ब्यानरमा भित्तेपात्र प्रकाशन लगायतका विभिन्न कार्यक्रमहरूलाई अगाडि बढाइनेछ। 16 विभिन्न चाडबाड तथा संस्थाहरूको स्थापना संस्थाको स्थापना दिवसको अवसरमा विशेष कार्यक्रमहरूको आयोजना गरिनेछ। 17 पत्रकारलाई व्यावसायिक बनाउन आवश्यक नीति अवलम्बन गरिनेछ। 18 अन्य सङ्घ संस्थाहरूसँगको सम्बन्धलाई थप सुदृढ गरिनेछ। 19 मिडिया इथिक्स र पत्रकारहरूको जिम्मेवारी सम्बन्धी कार्यशाला सञ्चालन गरिनेछ। 20 प्रेस स्वतन्त्रताको संरक्षणका लागि अभियानहरूको आयोजना गरिनेछ। 21 पत्रकारहरूको हकित रक्षा र उनीहरूको सुरक्षा सुनिश्चित गर्न पहल गरिनेछ। 22 पछिल्लो समय सामाजिक सञ्जालको बढ्दो प्रयोगले गर्दा धेरै मानिसहरू मिथ्या सूचनाको शिकार भइरहेका हामीले सहजै देख्न सक्छौँ। यसको न्यूनीकरणका लागि फेक न्युज विरुद्ध सचेतना अभियान सञ्चालन गरिनेछ। संस्थाले गरेका गतिविधिलाई सार्वजनिक सुनवाई मार्फत सार्वजनिक गरिनेछ। संक्षेपमा, पत्रकारिता तालिम र क्षमता अभिवृद्धि कार्यक्रमहरू आधारभूत र उन्नत पत्रकारिता तालिम सदस्य पत्रकारका लागि सिप र दक्षता विकास गर्न नियमित तालिमको आयोजना गरिनेछ। मल्टिमिडिया, डिजिटल पत्रकारिता, अनुसन्धानमूलक पत्रकारिता जस्ता विषयमा विशेष तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। तालिम पश्चातको मूल्याङ्कन, हरेक तालिमपछि सहभागीहरूको सिप र कार्य प्रदर्शनको मूल्याङ्कन गर्ने व्यवस्था गरिनेछ। समाचार सञ्जाल विस्तार र गुणस्तर सुधार, स्थानीय समाचार सङ्कलन र वितरणको विस्तार, स्थानीय स्तरमा समाचार सङ्कलनका लागि सशक्त सञ्जाल निर्माण गरिनेछ। अनलाइन पोर्टल, टेलिभिजन, सामुदायिक रेडियो तथा रेडियो वा पत्र पत्रिकाको नियमित प्रकाशन र प्रसारणमा आवश्यक प्रबन्ध गरिनेछ। नागरिक पत्रकारितालाई प्रोत्साहन, स्थानीय नागरिकहरूलाई पनि समाचार लेख्न र रिपोर्ट गर्न प्रोत्साहित गर्दै पत्रकारिताको क्षेत्र फराकिलो बनाउन आवश्यक पहल गरिनेछ। पत्रकार सुरक्षा र कल्याण कार्यक्रम, पत्रकार बिमा योजना, सदस्य पत्रकारहरूका लागि स्वास्थ्य बिमा, जीवन बिमा तथा अन्य सुरक्षा उपायहरूका लागि आवश्यक पहल गरिनेछ। सङ्कट व्यवस्थापन कोष, आपतकालीन अवस्थामा आर्थिक सहयोग गर्नका लागि विशेष कोषको स्थापना गर्न पहल गरिनेछ। सामाजिक संवाद तथा सामुदायिक सहभागिता कार्यक्रम, सार्वजनिक बहस र प्यानल छलफल, समाजमा महत्त्वपूर्ण मुद्दाहरूमा सार्वजनिक बहस, प्यानल छलफल वा खुल्ला बैठक आयोजना गर्ने नीति अगाडि बढाइनेछ। सामाजिक मुद्दाहरूमा रिपोर्टिङ, स्वास्थ्य, शिक्षा, वातावरण र सामाजिक न्याय जस्ता महत्त्वपूर्ण मुद्दाहरूलाई विशेष रिपोर्टिङ गरिनेछ। नागरिक संवाद कार्यक्रम, स्थानीय समुदायसँग प्रत्यक्ष संवाद गरी उनीहरूको राय सङ्कलन गर्ने र संस्थाको गतिविधिमा सहयोग गराउने नीति अवलम्बन गरिनेछ। अनुसन्धानमूलक पत्रकारिता कार्यक्रम, विशेष अनुसन्धान रिपोर्ट, भ्रष्टाचार, मानव अधिकार, सामाजिक अन्याय जस्ता गम्भीर विषयहरूमा अनुसन्धानमूलक रिपोर्ट तयार गरिनेछ। डाटा पत्रकारिता, तथ्याङ्कको आधारमा समाचार र विश्लेषण गर्ने डाटा पत्रकारिताको अभ्यासलाई जोड दिइनेछ। साझेदारी र नेटवर्किङ कार्यक्रम, अन्तर संस्थागत साझेदारी, अन्य पत्रकार सङ्घ संस्था, सरकारी निकाय र गैर सरकारी संस्थाहरूसँग सहकार्य र साझेदारी विस्तारलाई निरन्तरता दिइनेछ। अन्तर्राष्ट्रिय मञ्चमा सहभागिता, अन्तर्राष्ट्रिय पत्रकार मञ्चहरूमा सहभागिता जनाउँदै संस्थालाई विश्व स्तरमा परिचित गराउन पहल गरिनेछ। पुरस्कार र मान्यता कार्यक्रम, उत्कृष्ट पत्रकारलाई पुरस्कार, प्रत्येक वर्ष उत्कृष्ट रिपोर्टिङ, लेखन र अन्य पत्रकारिता कार्यमा का लागि पुरस्कार वितरण गरिनेछ। विशेष योगदान सम्मान, पत्रकारिता क्षेत्रमा लामो समयदेखि विशेष योगदान दिएका व्यक्तिहरूलाई सम्मान गरिनेछ। नवीनतम प्रविधि प्रयोग र डिजिटल परिवर्तन, डिजिटल उपकरण र सफ्टवेयरको प्रयोग,
डिजिटल उपकरण र सफ्टवेयरको प्रयोग गरी समाचार सङ्कलन र सम्पादनको गुणस्तरलाई सुधार गरिनेछ। अनलाइन उपस्थितिलाई सशक्त बनाउने संस्था र त्यसका कार्यक्रमहरू अनलाइनमा उपस्थिति बलियो बनाउन वेबसाइट, सोसल मिडिया र अन्य डिजिटल प्लेटफर्महरूको सशक्त प्रयोग गरिनेछ। सभाध्यक्ष महोदय, यस सम्मानित दोस्रो वार्षिक साधारण सभा तथा प्रथम महाधिवेशनमा प्रस्तुत गरिएको गत आर्थिक वर्षको प्रगति प्रतिवेदन र चालु आर्थिक वर्षको वार्षिक कार्यक्रमहरूमा सम्बन्धमा विस्तृत रूपमा छलफल गरी राय, सुझाव, निर्देशनहरू प्रस्तुत गरिदिनु हुन आदरणीय सदस्यहरूमा अनुरोध गर्न चाहन्छु। साथै प्रस्तुत प्रतिवेदन तथा कार्यक्रमहरूलाई यस सम्मानित साधारण सभाबाट पारित गरिदिनु हुन प्रस्ताव समेत गर्दछु। संस्थाको महासचिवको हैसियतले यस सम्मानित सभामा अन्तिम प्रतिवेदन प्रस्तुत गर्दै सञ्चालक समितिको यस कार्यकाललाई सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण सदस्य महानुभावहरू, सल्लाहकार, अग्रज पत्रकार, स्थानीय तह, विभिन्न तह तबकामा रहनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्मानित साधारण सभामा तथा महाधिवेशनमा आज निर्वाचित हुने पदाधिकारीहरूलाई पनि विगतमा जस्तै साथ र सहयोग प्रदान गर्नुहुनेछ भन्ने कुरामा विश्वास लिएको छु। अन्तमा, पत्रकारिताको दुनियाँ धेरै बदलिसकेको छ। पहिला खबरका माध्यम अखबार मात्र हुन्थे, तर अहिले जमाना डिजिटल भइसकेको छ। अहिले हामीसँग मोबाइल, टेलिभिजन, रेडियो, अनलाइन समेत रहेका छन्। जमाना जतिसुकै विकसित किन नहोस्, तर एउटा कुरा कहिल्यै बदलिँदैन, त्यो हो सत्य र निष्पक्षताको महत्त्व। हाम्रो पहिलो काम नै यही हो, सत्य बोल्ने, निष्पक्ष हुने र इमान्दार पत्रकारिता गर्ने। हामीले चाहन्छौँ कि हरेक समाचार सत्य होस्, निष्पक्ष होस् र जनतालाई सही जानकारी दियोस्। जसरी हाम्रो घर बनाउन बलियो जग चाहिन्छ, त्यसरी नै राम्रो समाज बनाउन राम्रो पत्रकार चाहिन्छ। किनकि जिम्मेवार पत्रकारले मात्रै समाजलाई सही बाटो देखाउन सक्छन्। केवल समाचार लेखेर मात्र हुँदैन, गहिरिएर बुझेर लेखे मात्र पत्रकारिता पुरा हुन्छ, यसलाई किमार्थ बिर्सने छैनौँ। साथै पत्रकारितालाई मर्यादित र सम्मानित बनाउनका लागि आचार संहिताको पूर्ण कार्यान्वयनमा प्रतिबद्धता छौँ भन्दै हाम्रो नजिक आइरहेका विभिन्न चाडहरूको पुनः पनि शुभकामना व्यक्त गर्दै मेरो प्रतिवेदनलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय पाणिनी पत्रकार समाज।